नमस्ते, म सुजता। स्वागत छ तपाईहरुलाई केन्द्रबिन्दु टिभीमा र यो हो कार्यक्रम केन्द्रबिन्दु किचन। आज हामी तपाईहरुलाई घरमै बनाउन मिल्ने सजिलो परिकारको बारेमा जानकारी दिने क्रममा चाहिँ आज न्यू रोडको खिचापोखरी स्थित भिन्टेज रेस्टुरेन्टमा आइपुगेका छौं र यहाँ चाहिँ आज के छ त परिकार, विशेष परिकार तपाईहरुलाई देखाउने छौं र कुराकानी पनि गर्ने छौं। अहिले चाहिँ लागौं किचनतिर। नमस्कार, मेरो नाम गोपाल श्रेष्ठ हैन। म चाहिँ भिन्टेज रेस्टुरेन्टबाट, हामीले चाहिँ यो भर्खरै नयाँ ओपन गरेको रेस्टुरेन्ट हो। यो चाहिँ खिचापोखरीमा छ हैन। म चाहिँ अब आज चाहिँ हाम्रो चाहिँ एउटा नयाँ डिस बन्नु गएको छ हैन। त्यो चाहिँ हाम्रो नाम चाहिँ बारबेक्यू मटन रिब हुनेछ। बारबेक्यू मटन रिब चाहिँ अब किन भन्दाखेरि यो स्पेशली मटन रिब भनेर चाहिँ खासै मान्छेले रुचाइदैन हैन। यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ अब यसलाई चाहिँ राम्रो तरिकाले मिठो तरिकाले चाहिँ खानको लागि चाहिँ त्यो एउटा हामीले चाहिँ मटन रिब चुज गरेको छौँ हैन। त्यसको लागि चाहिँ हामीले सिलेक्ट गरेको छौँ स्पेसल एकदम प्योर मटन रिब। यो चाहिँ अब यसको वेट चाहिँ अब हामीलाई चाहिँ एक पर्सनले चाहिन्छ कति हुन्छ अरे 180 to 220 सम्म हुन्छ हैन। त्यो बोनको हिसाबले हुन्छ। अहिले मैले चाहिँ सिलेक्ट गरेको छु यो चाहिँ 180 ग्रामको छ पर पर्सनको लागि हैन मटन रिब। अनि त्यसैमा चाहिँ अब मटन रिबको साथमा अलिकति स्टार्चको लागि चाहिँ मैले पोटाटो चुज गरेको छु। यसको लागि चाहिँ हामीले चाहिँ अब यो क्रस पोटाटो बनाउँछौँ स्टार्चको लागि हैन। अनि त्यस्तै अर्को सिलेक्सनमा चाहिँ चाहिने चाहिँ अर्को छ हामीले सिलेक्सन सिजनल भेजिटेबल हुन्छ नि, भनेको एभाइलेबल मार्केटमा चाहिँ जे एभाइलेबल हुन्छ त्यो भेजिटेबल चाहिँ अब यसमा चाहिँ सुइटेबल हुनुको लागि चाहिँ भेजिटेबलहरू सेलेक्ट गरेको छु। अनि त्यसमा अब चाहिने अब हामीले चाहिँ यो रिबलाई चाहिँ अब म्यारिनेसन गर्नलाई चाहिँ यो नेपाली टेस्टमा चाहिँ हामीले चाहिँ अलिकति रोस्टेड स्पाइसेसहरू चाहिँ छानेको छु हैन। त्यसको लागि चाहिँ मैले यहाँ चाहिँ हामीसँग चाहिँ छ अब सल्ट भइहाल्यो, रोस्टेड कोरिएन्डर सिड छ हामीसँग, चिली फ्लेक्स छ, अनि रोस्टेड कोरिएन्डर पाउडर बनाएको छु मैले हैन। त्यसै अब ओलिभ ओइल भइहाल्यो, अलिकति मस्टर्ड हालिदिन्छु, मस्टर्ड पेस्ट हैन। ल अब म चाहिँ यो मटन रिब चाहिँ म्यारिनेसन गर्न गइरहेको छु अरे हैन। यसको लागि चाहिँ हामीले सल्ट टेस्ट अनुसार हैन। यसलाई यसले छ अलिकति रोस्टेड कोरिएन्डर फ्लेक्स छ, यस्तै चिली फ्लेक्स भइहाल्यो हामीसँग। यसलाई म्यारिनेट गरेर तेल लगाउने यसलाई चाहिँ म्यारिनेसन गरेर चाहिँ तपाईँको यो ऱ्याप गरेर पनि यसले चाहिँ सिजनिङहरू चाहिँ अब्जर्भ गर्छ मिटले हैन। त्यो अलिकति सफ्ट नरम गराउँछ। यसलाई 20 मिनट चाहिँ चिलरमा राखिन्छ हामी एकछिन हैन। त्यसको लागि अब नेक्स्ट प्रिपेयरको लागि म चाहिँ अब नेक्स्ट चाहिँ म चाहिँ स्टार्चको रूपमा चाहिँ मैले पोटाटो चुज गरेको थिएँ। यस्तो पोटाटो चाहिँ अब यसलाई बोइल गरेर ग्रेटेड गरेर हैन यसलाई चाहिँ अलिकति सिजनिङ हाल्ने, जस्तो सोते अनियन, अलिकति गार्लिक, टेस्ट अनुसार सल्ट हालेर चाहिँ यसलाई चाहिँ हातले मुस्ने मजाले हैन। मुछेर अब साइज अनुसार 120 ग्रामको चाहिँ पिस लिएर हैन यसलाई चाहिँ अब आफ्नो म चाहिँ ट्रायङ्गल सेपमा दिइरहेको छु यो हैन। यसलाई चाहिँ क्रम गरेर एउटा सेप निकाल्ने, सेप निकालेर एउटा साइज अनुसार सेप बनाएर यसलाई क्रम गर्ने। अब यो आफ्नो सेपमा आयो हैन। यसको लागि मैले अब यसलाई ब्रेडेड गर्नको लागि चाहिँ अलिकति अब अन्डा भइहाल्यो, अलिकति फ्लावर छ मसँग हैन। अनि त्यसपछि यो अन्डामा चाहिँ बिट गरेर थोरै अलिकति सिजनिङ सल्ट र अलिकति सिजनिङ हालिदिएर यसलाई फर्स्ट अब यो पोटाटोलाई चाहिँ फ्लावरमा कोट गरिदिने, मजाले यो फ्लावरमा कोट गरेर अन्डामा डिप गरिदिने हैन। अन्डामा डिप गरिदिने, अन्डाले मजाले कोट गरिसकेपछि यसलाई ब्रेड क्रममा यसमा हालिदिने। यसलाई मजाले राम्रोसँग ब्रेड क्रमले कोट गरिदिने।
अर्को मेरो पोटाटो क्रम चाहिँ रेडी भयो मेरो हैन। अब यसलाई चाहिँ रेडी भयो अर्को डिस मेरो, म यसलाई साइडमा राखिदिन्छु। नेक्स्ट अब चाहिँ भेजिटेबल छ प्रिपेयर हैन। भेजिटेबल चाहिँ अब मार्केटमा जे छ अभाइलेबल त्यो भेजिटेबल चाहिँ लिन सक्नुहुन्छ हैन। त्यसको लागि चाहिँ मैले अहिले चुज गरेको छु ब्रोकोली अलिअलि हैन, कलिफ्लावर, क्यारट भयो, बेबी क्यारट, अलिअलि बिन्स छ मसँग हैन पर्सनको लागि। यो चाहिँ अब भेजिटेबल चाहिँ तपाईँको 200 ग्राम, म्याक्सिमम 200 ग्राम भनौँ न। अहिले म चाहिँ 150 ग्राम युज गर्छु। मसँग स्टार्च 120 ग्रामको चाहिँ पोटाटो छ हैन। यो अब 150 ग्रामको चाहिँ भेजिटेबल र भेजिटेबल चिन्नुभन्दा यो हेल्दी पनि हुन्छ, त्यही भएर यो चाहिँ तपाईँलाई चाहिने चाहिँ अब म्याक्सिमम भनेको अब 200, तर 150 ग्राम चाहिँ यो एक पर्सनमा जान्छ भनौँ न। त्यो चाहिँ अब मलाई चाहिने चाहिँ इन्ग्रिडियन्ट्स मिसा प्लस सबै रेडी भयो। मटन म्यारिनेसन म्यारिनेसन भयो हैन, पोटाटो स्टार्चको पोटाटो क्रम भयो, भेजिटेबल रेडी भयो। अब म चाहिँ कुकिङतिर चाहिँ लगाइदिन्छु हैन त। अब चाहिँ हामी अघि मैले मटन डिप्स चाहिँ म्यारिनेसन गरेर राखेको थिएँ नि त। अब त्यो चाहिँ मैले चिलाउनु राखेको थिएँ, 20 मिनट चिलाउनु बस्यो, त्यो निकालिदिन्छु। अब यसलाई चाहिँ मटन डिप्स निस्किएको छ हैन। यसलाई चाहिँ 20 मिनट चाहिँ मैले म्यारिनेसन गरेर चिलाउनु राखेको छु। अब यसलाई चाहिँ स्किन साइडपट्टि चाहिँ यो मटन डिपको स्किन साइड र फ्याट साइडमा चाहिँ यसलाई चाहिँ ग्रिल गरिन्छ। ग्रिल गर्दा अलिअलि प्रेस गर्ने, किनभने भन्दा उठिन्छ, राम्रो कलर आइँदैन। यो चारैतिर चाहिँ अहिले राम्रोसँग सियर गर्ने। यो सियर गर्दा चाहिँ के हुन्छ भन्दाखेरि मिटको जुस चाहिँ भित्रै हुन्छ हैन, मिटको जुस चाहिँ भित्रै हुन्छ, बाहिर चाहिँ क्रिस्पी आउँछ। यो भएर चाहिँ अलिकति चपाउनलाई चाहिँ अलिकति टेस्ट हुन्छ भनौँ हैन। मटन अब भयो चारैतिर सियर भयो राम्रोसँग हैन। अब यसलाई चाहिँ म निकालेर चाहिँ अलिअलि बटर ब्रेस्टिङहरू चाहिँ हैन ओभनमा हाल्ने। ओभनमा चाहिँ अब हाम्रो ओभनको टेम्परेचर चाहिँ 250 छ हैन। 250लाई चाहिँ तपाईँको 10 मिनट ओभनमा हालिदिनुहोस्। ओभनमा हाम्रो चाहिँ ओभन हाई ओभन छ हैन। ओभनमा यसलाई चाहिँ 10 मिनट चाहिँ ओभनमा कुक गर्ने हैन। अब नेक्स्ट फ्राई गर्ने। नर्मली अब प्यान पट जेमा पनि अब युज गर्नु सक्छ, डिप फ्राईहरू छ भने डिप फ्राई इजी हुन्छ हैन। मैले चाहिँ यो चाहिँ स्यालो फ्राई पनि हैन, जस डिप फ्राई गर्नु पऱ्यो हैन। अलिकति अब तेल चाहिँ अब तातो अब अन्दाज अब भन्नाले अब यसको टेम्परेचर चाहिँ हुनुपर्ने चाहिँ 200 डिग्री हैन। त्यसपछि 200 डिग्री भइसकेपछि यसलाई चाहिँ किन भन्दा धेरै ओभर हिट भयो भने नि बाहिर चाहिँ अब डढिन्छ हैन। ठिक्क हिट अन्दाज गरिसकेपछि चाहिँ यसलाई चाहिँ पोटाटो अब डिप गरे हैन, डिप गरिदियो। डिप गरेपछि अब यसलाई चाहिँ अटोमेटिक अलिअलि कलर चेन्ज हुँदै आउँछ हैन। यो पोटाटो चाहिँ अब तेलमा हाल्ने बित्तिकै हामीले चलाउनु हुँदैन। चलायो भने के हुन्छ भने फेरि यो ब्रेड क्रम टाँसेको थियो नि, हामीले सडनली चलाइहाल्यो भने चाहिँ त्यो ब्रेड क्रम छुटेर जान्छ, त्यसमा त्यो पोटाटोमा बस्दैन त्यो क्रिस्पी। त्यही भएर चाहिँ अलिकति यो हल्का सेट भइसकेपछि यहाँ देख्नुहुन्छ हल्का यो सेट भयो हैन। यो सेट भएपछि चाहिँ फर्काउँदाखेरि चाहिँ केही फरक पर्दैन। यो क्रिस्पी र गोल्डन ब्राउन हुनेसम्म कुक गर्ने यसमा तेलमा हैन, यसलाई डिप फ्राईमा यहाँ देख्नुहुन्छ गोल्डन ब्राउन राम्रो क्रिस्पी गोल्डन ब्राउन भयो हैन। अलमोस्ट पोटाटो रेडी भयो। अब स्टप गर्दै हुन्छ। हाम्रो चाहिँ पोटाटो ह्यास चाहिँ क्रिस्पी पोटाटो ह्यास चाहिँ रेडी भयो हैन। यो चाहिँ अब पिकअपको लागि रेडी भयो हाम्रो पोटाटो ह्यास। लगभग 10 मिनट भएन हाम्रो चाहिँ मटन चाहिँ रिप चाहिँ पाक्यो हैन, पाक्यो।
अब चाहिँ हामी नेक्स्ट चाहिँ मेरो के छ भने हामी चाहिँ सिजनल भेज चुज गरेको थियो। त्यो भेजिटेबललाई चाहिँ प्यान सोते गर्ने हैन। प्यान सोते गर्नको लागि चाहिँ अलिकति बटर थोरै बटर प्यानमा हाल्दिने हैन। बटर प्यान हालेपछि अलिकति जस्ट वार्म भएपछि चाहिँ हामी त्यो भेजिटेबल प्यानमा लगाइदिने। सोते गर्ने। अब सिजनिङको लागि चाहिँ हल्का सल्ट त्यसपछि अलिकति रोस्टेड चिल्ली फ्लेक्स छ त्यो अलि स्पाइसी भन्दा हामीलाई चाहिँ स्पाइसी अलिअलि मनपर्छ होइन। त्यो टस गरिदिने। नर्मली भेजिटेबलहरू चाहिँ ओभरकुक गरेर खान चाहिँ कस्तो भने बडी हेल्थको लागि चाहिँ स्वास्थ्यको लागि राम्रो हुँदैन। जुन हाम्रो भेजिटेबलहरू चाहिँ ओभरकुक गरे पनि यसको जुन हुने भिटामिनहरू चाहिँ त्यतिकै त्यो के भन्छ त्यसलाई हराएर जान्छ भनौँ न, त्यो मर्छ भनौँ न अब एक हिसाबले होइन। त्यही भएर चाहिँ भेजिटेबल चाहिँ खासमा क्रन्ची जस्ट ब्लान्च भएको होइन, अलिअलि क्रन्ची अलिअलि आएको छ भने चाहिँ यसमा जे हुने प्रोटिनहरू भिटामिन शरीरलाई सबै पाइन्छ होइन। त्यही भएर चाहिँ जस्ट स्यालो फ्राई टस मात्रै गर्ने, सोते मात्रै गर्ने, हल्का सिजनिङ हालेर होइन। यो रेडी भयो अब होइन, हाम्रो भेजिटेबल रेडी भयो। भेजिटेबल रेडी भयो, मेरो मिट रेडी भइसकेको छ। अब मेरो चाहिँ पोटाटो ह्यास रेडी छ। अब म चाहिँ पिकअप अब मेरो चाहिँ डिस रेडी हुन्छ। अब पिकअप गर्नुको लागि चाहिँ अब रेडी गर्दैछु म है। मैले चाहिँ अब त्यो मटन रिबलाई चाहिँ अब सिजलर प्लेटमा चाहिँ तताएर तातो गरेर दिने गरेको छ। किन भन्दाखेरि त्यसमा त्यो रिबमा चाहिँ अब फ्याट हुन्छ होइन। फ्याटले चाहिँ त्यो प्लेटले चाहिँ अब्जर्भ गर्छ, तातोले गर्दाखेरि त्यो फ्याट चाहिँ तल बस्छ होइन बेसमा, खानलाई चाहिँ सजिलो राम्रो हुन्छ भनेर चाहिँ मैले सिजलर प्लेटमा दिने गरेको छु होइन। अब म प्लेटिङको लागि रेडी गर्दैछु। यो चाहिँ तातो छ सिजलर प्लेट होइन, तातो छ। यो लेटुस लिभहरू राखिदिन्छु होइन, मिटहरू नजलोस् भनेर। उसमा अब अरेन्ज गरेँ होइन। अलिकति राम्रो ग्लेज बारेको ससको ग्लेज हुन्छ होइन। यो चाहिँ हामीले चाहिँ अब बारबेक्यू मटन रिब चाहिँ हाम्रो चाहिँ फाइनली रेडी भयो, रेडी टु पिकअपको लागि होइन। रेडी हो।